अब भाग्ने कि नभाग्ने भाग्नु चाहिँ भाग्दिनँ नि त मलाई घुमाउनु बेला बेलामा भ्याएको बेलामा भेट्नु आउनु न त तपाईँकै चिन्ताले चाहिँ हो क्या म नबसेको तपाईँलाई नै हेरिराख्नु मन लाग्छ मोबाइलमा हेरेको हेरेँ फोटोमा हेरेँ पनि हेरोस् हामी तिनजना त होइन त गाडीमा चढेर जाने हिँड्नु न हिँड्नु छोडिदिनु औषधि खाएर पनि यस्तो गर्ने हो त नि औषधि अलिक निको निको हुनु परेन माया लाग्दोहरू कोही छैन अनुहारै राजन श्रेष्ठको पछिल्लो अपडेट मैले यो भिडियोमा प्रस्तुत गर्दैछु लामो समयदेखि आर्यघाटमा बसेका राजन मानसिक रूपमा पनि कमजोर छन् उहाँको उपचार आजको भोलि या त छिटै हुन अलिक जटिल छ केही रूपमा परिवर्तन भने राजनमा पक्कै पनि आएको छ यो भिडियो सबैजनाले हेर्नुहोला एकपल्ट भेटेर गयो त आएर अनि मम्मीले त्यस पछाडि कल गर्नुभएको छ कि छैन कलै हेर न सिम नभए कसरी कल आउँछ आश्रममा यहाँ अरूलाई कल गर्नुभएको छ कि छैन कसैलाई पनि गरेको छैन बस्न आउनु अहिले मोटा घो राजन होइन बर्ला जस्तो भएर आउँदैछु ऊ राजन हजुर के छ खबर ठिकै छ मलाई चिने कि चिनेन ल हेर म नचिने त्यसै भन्दैछु नाम के हो भाग्य नेउपाने यो ठाउँ चाहिँ कुन हो नि विराटनगर मानव सेवा आश्रम राजन हेटौँडाबाट हराएर विराटनगर कसरी हराएर होइन भन्छु निस्केर म भागेर चाहिँ आएको किन भन्दै भित्ति केटा पागल दुश्मनहरू यत्तिकै गाँजा गोटी के खाने राति सुत्नै नदिने राम्रो ऊ हेर्नु त छिरेर ऊ ऊ ओ हो अनि राजन उभिनु त एकचोटि कस्तो मोटाको त नि होइन होइन अनि अहिले पहिले जस्तो छ कि अलिक राम्रो भएको छ स्वास्थ्य चाहिँ स्वास्थ्य पहिलेको भन्दा अहिले अलिक राम्रै कोक पनि किनिहालिदिएको छ मान्छेहरूले हो अनि हामीलाई त बिर्सेको हो ल हेर बिर्सेको भए म यसरी आउँथेँ बिचरा मेरो भाग्य नि पनि सर कहाँ छ होला बिचरा मलाई खोजेको खोजे होला यसै भेट्नु पाए पनि हुन्थ्यो नि भनेर मैले यहीँ ल्याएर मैले तपाईँको फोटो देखाइदिएर ऊ चिन्छु भनेर त अन्त ऊ फोन गरेर त अनि त्यही भएर त अनि बोलायो तपाईँ राजन अनि यस्तो आश्रममा यति धेरैजनालाई झन् हेरेर बस्नुपर्ने राजन कोकहरू पनि माग्छ म त्यही भएर दिँदिनँ अरूलाई दिँदिनँ आफै अनि राजन बाँडेर खायो भने राम्रो हो कि एक्लै खाँदा राम्रो आफै एक्लै खाएको राम्रो बाँडेर खाएर के बाँडेर खाएर त्यसले चाहिँ केही दिन्छ ल्याएर छोडिदिनु न बरु आफूलाई मन पर्दो माया लाग्दो माया लाग्दो मान्छेलाई मात्रै दिने हो क्या जसले पाए त्यसले मागो भनेर सुतसुती पनि नदिनु बोलायो पनि भनेर जो पायो त्योसँगै नबोल्नु बोल्यो भने पनि राम्रोसँग आफूलाई एकचोटि अनुहारमा आँखा लाउँदै नछोडेर हेरेर मोबाइलमै फोटो खिचेर मलाई यस्तो त्यस्तोसँग चाहिँ बोल्ने हो जसले पाए त्यसले बोलाइहाल्यो भनेर सुतसुती नबोल्नु हेटौँडाबाट उता दाङ जानुभएको थियो होइन दाङ कस्तो रहेछ दाङ पनि रमाइलो सेवा आश्रम विराटनगरमा छौँ हामी अहिले यहाँ करिब 70-80 मेरो क्यामेरा एक्चुअली यता देखाउँछु राजन जस्तै धेरै सडक आश्रित लगायत धेरैजना यहाँ आबद्ध हुनुहुन्छ यस्तै हेटौँडा लगायत नेपालका विभिन्न ठाउँमा सडक आश्रित अभिभावकबिन विभिन्न चाहिँ आश्रममा हुनुहुन्छ अब कहिलेकाहीँ आश्रममा सेवा गर्ने यहाँनिर पनि 3-4-5 70-75 हेरिराख्नु भएको हुन्छ एकजनाले एकजनालाई हेर्न पनि कहिलेकाहीँ गाह्रो हुन्छ उहाँहरू जस्तोलाई उहाँहरूले यति दिनरात नभनिकन यसरी रुँगेर हेरेर बसेर गर्दाखेरि कहिलेकाहीँ यसरी भाग्ने हिँड्ने हुन्छ तर अब अर्को सरहरू आउनु राजन हजुर अनि त्यो उता हेटौँडाबाट हिँडेपछि चाहिँ नि कता गयो त सुरुमा चाहिँ सुरुमा म चत्रै पुगेको चत्राको पुलिस अङ्कलहरूले त मलाई भात खुवाएर ल्याइदिएको त गाडीमा कसले हाल्यो त ऊ अहिले भर्खर यता बाहिर गयो त मलाई हिजो यहीँ ल्याउने ऊ यही दाई ऊ उहाँले ल्याउनु हिजो ल्याउनु भएको ऊ मोटरसाइकलमा अघि राति 1 ऊ अनि यसरी भाग्दा राम्रो हो त अनि के त म आफ्नो खुसीले हो त गरेको त्यही भित्ति केटाहरूले गर्दामा नबसेको अनि आश्रममा कति मिठो खाना दिनुहुन्छ अन्त ऊ अहिले तपाईँहरूसँग जाउँ जस्तो भइरहेछ मलाई हो अन्त अघि मैले त्यसै कुरा गरेको तपाईँहरूसँगै जाने भनेको त हो हामीसँग कहाँ जाने त जहाँ लग्नुहुन्छ लानु रातै परोस् कि जेसै परोस् मलाई केही छैन हो राति बाठो भएको हो बाठो नभए त्यसै बाख्राले पाउँछ पाठो के अरे के अरे बाठो नभए त्यसै बाख्राले पाउँछ पाठो ए राजन बाठो नभई र त मान्छेले मेरो फोटो खिचेर कति केटीहरूले उहाँ स्कुटीमा लगेर मलाई फेसबुकमा लगेर सबै आउने भएछ त
मोबाइल चलाउँछ अहिले राजा ल हेर मैले अस्ति के अरे म दाङमा हो कि के अरे त्यो दाङ भन्ने ठाउँमा मैले केटीलाई स्कुटीमा त्यो चढ्ने स्कुटी त्यो उसमा अफिसकी केटीलाई मैले 600 तपाईँले नै किनिदिनु भएको नि पोहोर परार ए पोहोर परार पो त होइन यो त 5-7 वर्ष अगाडि पो किनेको होला अनि कति भइसक्यो त किनिदिनु भएको ए हेर्नु त त्यहाँ गाना हेर्नु त 650 छ गाना नेपाली पूर्वेली लोक भाका नेपाली लोक भाका त्यस्तै ए फेसबुक सेसबुक सबै छ अनि यस्तो बुझ्ने मान्छे नि आश्रमबाट हिँड्ने हो त राम्रो नि उता विराटनगरबाट निस्के त उनी विराटनगर ए हेटौँडाबाट निस्केपछि लो आएर बिर्सिनु भयो अनि यहाँ त कस्तो हामी त आत्तिम नि त ला राजन कहाँ गयो के गर्दैछ यहाँ भ्याइ नै भइसक्यो नि त फेरि ल हेरौँ हेरौँ अब भयो भयो त्यसलाई त्यहीँ सुरक्षित छ आमा आमा कोही पनि छुटेन बिचरा उसलाई त्यहाँ लुकाएको छ क्या को ल त्यो त्यहीँ लुकाउँ न त नि होस् छोडिदिनु यहीँ राख्छु अनि कसले दिएको त यो कोक चाहिँ यसरी अघि भर्खर मेरो सरले किनिदिनु भएको र ऊ समीर भन्ने अनि यो कोक मलाई त अनि राजन मलाई त विरक्त पो लाग्यो त यो कोक देखेर त होइन हौ बरु रक्सी जाँडहरू नखानु क्या यस्तो चाहिँ खानु बरु म जस्तो अनि पो ज्यान लाग्छ त यस्तो यो यो कोक हारै लाग्यो जानु अन्त मेरो यत्रो बोल्ने ज्यान लागेको राजन त झन् राम्रो होला झन् अब त ऊ होला भनेको त अनि यसरी कोक खान अझै हिजो म यही दाईसँग आउँदाखेरि त ऊ त्यत्रो बाइकमा जति कुदाओस् त लु जति कुदाऊ म लड्दा पनि लड्दिनँ मलाई समात्दा पनि समातिने तिमीलाई यो कोक झर्छ भनेर चाहिँ मैले गरेको भनेर मलाई बिचमा राखेको थियो पछाडिबाट एउटा को बसेको थियो कुदाएको उसले अघि राति राति 12 बजे अनि यसरी भागेर अनि आश्रमबाट छोडेर हिँड्दा दुःख पाइन्छ खुसीले भागेको हो भन्छु भित्ती केटाहरूले गरेर अनि बिचमा गाडीमा चाहिँ कसले चढायो त एकजना मान्छेले चढाइदिएको के भनेर यो चत्रा जाने मान्छे हेरे यो बिजोग भएर बसेको रहेछ यसको कोही रहेन रहेछ बाबाआमाले सानोमै छोडेर गएको रहेछ मम्मी धरानमा छ अरे अस्ति आएर भेटेर मलाई आइज भनेको थियो भनेर नि निस्केर आएको भन्छ उहाँ काठमाडौँबाट लु यसलाई चढाएर पठाइ लगिदेऊ भनेर भनेर अनि के अरे मलाई गाडीको त्यो उसले चढाएर ल्याएको अनि बसमा अघि राति अनि टोपी चाहिँ खोल्नु त कस्तो देखियो अहिले टोपी तपाईँले नै किनिदिनु भएको त अनि यस्तो हिरो मान्छे ए चेसमा दिने अघि दाई जानुभयो अनि यस्तो हिरो मान्छे अनि भाग्ने हो त अनि मान्छे नै राम्रो छैन त राम्रो नभएपछि को बस्छ राजा नै पो नराम्रो भएर हो क्या हो बाबामा बजिया बजिनीले नहेरेर सानामा छोडेर चाहिँ पो यस्तो अहिलेसम्म म त्यसकै काखमा परेर त्यसले मलाई हेरेर बसेको भए म यतिखेर नेपाल अति राज्यभरिको जागिर खाएर म मन्त्री बनिसक्छ अस्ति पुष्पकमल दाहाल प्रचण्डसित भेट पऱ्यो त भेटेर फोटो खिचेरै लगेको छ मेरो केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डको साथी अस्ति भेटेर म अब लगेर देखाइदिन्छु भनेर अनि विराटनगरबाट तपाईँलाई झन् राम्रो हुन्छ भनेर हेटौँडा लगेको हेटौँडामा मान्छे चाहिँ राम्रो छैन क्या अरू त ठाउँ त राम्रै छ त्यहाँ तपाईँलाई सेवा गर्ने हुन्छ नि दिदी बहिनी अफिसनी त्यो दबाई भन्ने त्यसको फोटो पनि छ त यहाँ मोबाइलमा अहिले अनि फोटो मात्रै खिचेर छोडेर आइदिनु भएको होइन अनि उहाँले के भन्दै हुनुहुन्छ आज तपाईँलाई दबाई दिनेहरूले त्यहाँनिर अब राजनलाई कसले दबाई दिन्छ होइन दबाई सबै जेसुकै होस् न मलाई केही बिमारी भएकै छैन बिना काममा कसले खान्छ र दबाई चाहिँ बिमार परेर मात्रै हो दबाई भनेको खाने अनि टोपी खोलिदिनु न त अनि राजन जस्तो पनि लागेन नि त मलाई आएको आएकै हो अब अनि यसरी मलाई त अनि राजनबाट पो विरक्त लाग्यो त अब त यसरी अब यहाँबाट चाहिँ भाग्ने कि नभाग्ने तपाईँहरूसँगै जाने हामीसँग जाने तपाईँहरूसँगै जाने जतिखेर पुऱ्याउनु राति नै होस् कि जति टाइममै होस् कि मलाई हतार पनि छैन आयो अब त्यो सप्तकोशी हेर्नु त पर्सि कस्तो हुन्छ जेठ असारको बेलामा कत्रो हुन्छ अनि पौडी खेल्छु म कसरी फेरि थाहा छ होला नि त्यो कुरा पौडी खेलेको देखेको पनि होला नि म जस्तो पौडी खेल्नु को सक्छ त्यसरी म सक्ने हो नत्र अरूले त सक्दैन अनि अरू कसैले पनि सक्दैन अनि मान्छेले म भएको देखेर मरेको जस्तो सोच्छ र ढुङ्गा टिपेर हान्थ्यो राजन अब यो संसारमा राजनको बुवा आमाले कसैले नाम माया नगरेपछि ल हामीले यसरी यहाँ आश्रममा ल्याएर राखेर रा, बसेपछि त अब त आश्रम त यो राजनको पो हो त बेलामा गयो यत्रो घर छोडेर हेटौँडामा त्यति ठुलो घर छोडेर राजन अनि अब निको भएर जागिर खाने बेलामा अब यसो गर्न मिल्छ त कसले निको पार्छ र त्यहाँ त नि डक्टरहरू कति हुनुहुन्थ्यो त अनि डक्टर डक्टर नि हौ डक्टर होइन डक्टर नि साँच्चै छोरा मान्छे त थिएन
छोरी मान्छेहरु मात्रै हो डाक्टर नि अनि औषधिहरु समय समयमा दिन्थ्यो अनि खानु हुन्छ तपाई बिना कामा कले खान्छ र केही बिमारी भएको छैन अनि खाना चाहिँ खानु हुन्थ्यो होला खाना त ल हैन खाना नखाई त्यत्रो बेला बस्दा सास कहाँबाट आयो तपाई आफै सोच्नु त नखाई त्यसै सास आउँछ बोल्ने खाना कस्तो हुन्थ्यो त आश्रम मिठो बिहानको 10-11 बजे बेलुका 6-7 बजे राम्रो सुत्नु चाहिँ नपाउने सुत्न चाहिँ किन नपाउने त भित्ति केटाहरूले राम्रो सुत्नु नदिने अन्त अस्ति एउटा बुढो केटाले बुढोले र मैले मर्ने गरेर भाटाले हानेको राति खालि उठेर हिँडेको हिँडेकै अनि यो कोक अब हेटौँडाबाट बाटोमा कसले किन्थ्यो आउँदाखेरि यता एउटा किन्दाखेरि त्यही गाडीमा चढेको दुईजना आन्टीले दुईवटा किनिदिएको अनि अर्कोले 1.5 लिटर किनिदिएको एउटा दाइ 1.5 लिटर अघि खाइसक्यो त्यो बोतल उती कता छ अनि तपाईँ हेटौँडामा बस्दा त को खान छोडिसक्नु भएको थियो त अनि मान्छेहरूले कति किनिदिएर ल्याइदिन्थ्यो म त्यही हेटौँडाबाट बाहिर निस्केर जेमा आएको थिएँ नि त्यो गाडीमा चढेको मान्छेहरूले किनिदिएको खान्छौ त भाइ भन म कति रुपियाँ पर्छ भन मैले दाम बताइदिएको एउटाको 270 जानु भनेको अनि ल म ल्याइदिइहाल्छु पर्ख भन अनि ल्याइदिएको अगाडिको त्यो ड्राइभरको छेउमै बसेको म सिटमा अनि आमाहरूसँग फोनमा कुरा हुन्छ कि हुँदैन अहिले फोनमा नि मोबाइलमा सिम छ त सिम नभए पनि कसरी फोन पुग्छ मम्मीको नम्बर चाहिँ थाहा छ अस्ति मम्मी एकपल्ट भेटेर गयो त आएर अनि मम्मीले त्यस पछाडि कल गर्नुभएको छ कि छैन कलै हेर न सिम नभए कसरी कल आउँछ आश्रममा यहाँ अरूलाई कल गर्नुभएको छ कि छैन कसैलाई पनि गरेको छैन मम्मीले म फोन गर्छु ओर्छु केही भन्नु भएन अह आइज चाहिँ भनेको थियो क्या मलाई आउनु मन छ भने नबिर्सि आइज भनेको थियो अनि मेरो पालो निस्केर हिँडेको बुवाले बाबाले बाउ बाजे त यही विराटनगरमा कता हो लुकेर बसिरहेको छ त्यसको मुख्य घर चाहिँ हरिपुर हरिपुर भनेको त्यो तल कोसी ब्यारेकदेखि अलिक माथितिरपट्टि हरिपुर त्योबाट भ्यान्टाबारी त्योबाट इनरुवा त्योबाट लौकी हो त्यही ठाउँबाटै आएको त म अघि राति हिजो नाइट बसमा अनि गाडी भाडा चाहिँ कति लियो त हेटौँडाबाट गाडी भाडा मसँग जम्मा 160 रुपियाँ थियो होला अनि मसँग 80 रुपियाँ मात्रै छ भनेर मैले बल्ल बल्ल मैले सुरुमा मैले नै दिएको भाडा मैले नै छैन अरू पैसा मसँग मैले तिमीलाई जिस्काको ढाँटेको होइन भनेको ल लगिदिन्छु तिमीलाई हतार त छैन नि पुग्नु चाहिँ भन लु जति बजे पुऱ्याउ लु भनेर भनेको अनि त चढाएर ल्याइदियो अनि त्यहाँ कृष्ण सरहरू हुन्छ नि हेटौँडामा कति खोज्नु भयो हराएपछि आउनु राति उठेर डुलेको डुलेको गर्छ हो त्यहाँ तपाईँसँग छेउछाउमा सुत्ने चाहिँ अन्त अस्ति एउटा बुढो र मैले फुटेको अनि मलाई अर्कै ठाउँ सुत्ने दिनु राम्रो ठाउँ दिनु भन्नु नि त बर्खा पनि आउँदैछ अब दर्शकबिन राजन श्रेष्ठ तपाईँ हामीभन्दा अलिकति फरक हुनुहुन्छ हामीसँग जति मिले पनि उहाँको केही जिद्दी स्वभावहरू भने अवश्य पनि छ हामीसँग कहिलेकाहीँ आउँदा हामीसँग जसरी बोल्नुहुन्छ त्यही तरिकाको उहाँ अरूसँग नबोल्न सक्नुहुन्छ तर आश्रम आइसकेपछि संस्कार उहाँको राम्रो छ अब अलिकति गाह्रो पनि छ किनभने हिँडिराख्ने कुदिराख्ने जे मन लाग्यो त्यही खाइराख्ने त्यो स्वभाव अनि त्यही माथि कोकको उहाँ एकदम अनि उहाँको दिमागले जे हरायो त्यही गरिदिइहालौँ न भन्दाखेरि कहिलेकाहीँ यस्तै हुन्छ आश्रमबाट निस्केर अहिले उहाँ विराटनगर आउनुभएको छ मानव सेवा आश्रम विराटनगरबाट हिजो रातारात उहाँलाई कार यता आउनुभएको छ भनेर थाहा भइसकेपछि उहाँहरूले यहाँबाट लिएर आउनुभएको छ राजन हजुर अहिले कस्तो छ भने नि अहिलेको समय बाहिर हिँड्दा ओर्दा त्यो चत्तारामा होस् या काहीँ पनि घाटमा पहिलेको जस्तो छैन अहिले हात्तीहरू धेरै लाग्न थालेका छन् यता हो कि लो हिजो यहाँ उप हात्तीले कस्तो गरेको छ सुन हात्तीसँग डर लाग्छ कि लाग्दैन लागिहाल्छ नि देखेपछि म हिजो उपरबाट भागेर आएको यता हात्ती नै हात्ती आएका छन् यहाँ अहिले बाहिर नहिँड्नु यहाँ उस नत्र अहिले शक्ति कुमारलाई पनि सोध्नु है हात्तीको यति छ नि अहिले अब हेटौँडा जस्तो तपाईँ बाहिर एक्लै हिँड्नुभयो भने भरे हात्तीले के गर्यो भने के कसले हेर्छ त तपाईँलाई कसले पनि हेर्दैन अनि मलाई घुमाएर चाहिँ ल्याउनु न त म यसो घुमाइन्छु अँ आज लगेर बजार घुमाइन्छु अँ के किन्न मन छ किनिदिन्छु ल ल ल होइन तर म यहाँ फोटो खिचेर लान्छु कहीँ गयो भने चाहिँ अब कसैले पनि हेर्दैन हुन्छ ल ल ल ल ल घुमाएर ल्याउनु ल अनि हेटौँडामा हामी आउँथ्यौँ त घुमाउनुको लागि किन अनि आत्तेर खोइ त हेटौँडामा आउनु भएन त अनि भेट्नु त्यही भएर म खोजेँ तपाईँलाई कहाँ गयो होला मलाई खोज्दै होला दुई त यो फलनै ठाउँमा छ भनेर थाहा छ कि छैन मलाई थाहा छ त्यही भनेर तपाईँलाई म फोटोमै हेरेको हेरेँ म अनि मैले भिडियो कलमा कुरा गरेको थिइनँ त अस्ति फोटोमा कुरा गरेर के गर्नु भेट्नु आउनुभयो त मलाई उहाँ
म त्यही भएर तपाईलाई फोटोमा हेरेर त्यही भएर यहाँ आएर सोधेको सोधे अनि बाहिर फेरि को आयो बाहिर को आयो को आउँदाखेरि के ल्याइदिनुहुन्छ ए कोहीले पनि चिनेको जानेको त्यही फोटो खिचेर लगेर हेरेकोले मात्र त यस्तो ल्याइदिन्छ नि अब म चाहिँ के भन्नु पर्छ त कोक राजनलाई नल्याइदिनु भन्नु पर्ला हुन्छ अह के भन्नु त कोकै खान्छु हिँड्नु न छिटो घुम्नु चाहिँ जाउँ न बरु एक बज्ने तपाईँले नि किनिदिनु भएको होइन मोबाइल सिधै यसको यहाँको त्यो छोप्ने हुन्छ नि त्यो प्लास्टिकको ऊ जस्तै त्यो चाहिँ कहाँ फुस्क्यो फुस्क्यो अनि मोबाइल मोबाइलमा चाहिँ गीतहरू छ 650 नेपाली लोक भाका पूर्वेली लोक भाका नेपाली लोक भाकाहरू नेपाली गीतहरू राजनलाई के भन्नुहुँदै थियो थाहा छ हिजो राजनले त आश्रमबाट यसरी एक्लै कसैलाई नभनी हिँड्दाखेरि त त्यो राजनलाई चिन्नेहरू त कस्तो मन दुखाउनु भयो नि त के भन्नु थाहा छ राजन जस्तो मेरो फेसबुकमा फोटोमा हेर्नेहरू सबैले के भन्नुभयो थाहा छ राजन त त्यसरी नहिँड्नु पर्ने मान्छे राजन त कति गुड मान्छे तपाईँ त राम्रो मान्छे हो नि होइन त अनि राम्रो मान्छे त त्यसरी नहिँड्नु पर्ने किन हिँडेको होला भन्दै थियो त्यो भित्तीहरू नभए भित्तीहरू बसेर भित्ती केटाहरू क्या त्यो मभन्दा अलिक अग्ले अग्लेहरू क्या कति राम्रो ठाउँबाट भाग्नु भयो मान्छे पो राम्रो छैन ठाउँ त राम्रो त हो नि यहीँ जस्तो मान्छे पो राम्रो छैन त छिटो घुम्नु चाहिँ जाउँ न जाउँ अब तपाईँ भागेर अनि मलाई त के भन्नु त अब तपाईँलाई मलाई घुमाउनु लानु न मलाई नभए भोलि पर्सि फेरि भ्याएको बेलामा बिना बेला बेलामा भ्याएको बेलामा मलाई भेट्नु आउनु यसै गरेर अनि रिसाउनु भयो नि त तपाईँसँग यसरी भाग्दाखेरि त दर्शकहरूले के भन्नुभयो थाहा छ यस्तो राम्रो ठाउँमा ल्याएर राखेको राजनलाई राजन छोडिदिनु नि ठाउँ राम्रो भए पनि जे भए पनि मलाई यहीँ राख्नुहुन्छ भने राख्नु मलाई एकचोटि घुमाउनु चाहिँ हिँड्नु न छिटो जाउँ अब भाग्ने कि नभाग्ने अह लेखेर एग्रिमेन्ट गरौँ न त ल गर्नु न त रेडी हो तपाईँले मलाई भ्याएको बेलामा यसरी भेट्नु आउनु हामी भेट्न त आउँछौँ नि अनि भाग्यो अब अब भाग्दा कहाँ भाग्ने त राख्नु न त फोन नम्बर कसको नम्बर छ राजनको सबै म मोबाइलमा होइन मेरो दिमागमै छ मम्मीको नम्बर मम्मीको बहिनी कान्छी सानीमाको नम्बर साइली सानीमाको नम्बर उसीको दाजु मामाको नम्बर काकाको नम्बर अनि बुवाको चाहिँ आफ्नो बुवाको चाहिँ आफ्नो बाबु भज्याको त नम्बरै थाहा छैन त्यो भज्या अहिले यहीँ विराटनगरतिर कता लुकेर बसिरहेछ त्यसको मुख्य घर चाहिँ हरिपुर यति बाटो मान्छे भाग्ने हो त अनि त्यसले नै सानोमा नछोड ऊ यत्रैमा छोडेको मलाई हो अनि के खाइयो र यत्रो मोटाइयो त यी कोक भात खानु कति बोलाउँछ र पनि खाएको छुइनँ हिजो चत्रा पुलिस थानामा चाहिँ खाएर आएको बाटोमा के खाएर आयो त अनि केही पनि खाएको छुइनँ भन्छु यी कोकहरू अब मलाई भन्नु अब भाग्ने कि नभाग्ने भाग्नु चाहिँ भाग्दिनँ नि त मलाई घुमाउनु बेला बेलामा भ्याएको बेलामा भेट्नु आउनु न त तपाईँकै चिन्ताले चाहिँ हो क्या म नबसेको तपाईँलाई नै हेरिराख्नु मन लाग्छ मोबाइलमा हेरेको हेरेँ फोटोमा हिँड्नु न छिटो घुमेर चाहिँ आऊँ न कहाँ घुम्न जाने जति लानुहुन्छ लानु न गाडीमा चढाएर कुन ठाउँ आयो के आयो मलाई भन्नु गाडी छैन नि छैन तपाईँहरू गाडीमा त आएको नि ऊ बाहिर सेतो भेन छ मैले देखिरहेको छु सेतो भेन छ दर्शकबिन अहिले म हेटौँडाबाट विराटनगरमा आएपछि म हेटौँडै मात्रै भन्दाखेरि उहाँलाई हेटौँडामा लगेर छोडेको यहाँ विराटनगर आएपछि अब जहाँ लानुहुन्छ अनि आउनु फेरि सही ठाउँमा आएको है उसलाई सबै थाहा छ गाडी चढेर आउनुपर्ने ठाउँ सही नै हो कुन कुन ठाउँ आयो मलाई भन्नु म देखाएर म भनिहाल्छु म झ्यालबाट यसरी हेरेँ के अरे बाहिर चाहिँ मुन्टो निकालेर भन्दै होला यसरी म झ्यालको त्यो सिसा हुँदैन त्यो खोलेर यसरी म हेरेको हेरेँ बाहिर कुन ठाउँ आयो भन्नु मलाई त्यो ठाउँ आउँदा म भनिहाल्छु फलना ठाउँ आयो भन्छु वडा नम्बर यति भन्छु म हिँड्नु जहाँ लानुहुन्छ लानु त हेरे पनि हेरोस् हामी तिनजना त होइन त गाडीमा चढेर जाने हिँड्नु न हिँड्नु छोडिदिनु औषधि खाएर पनि यस्तो गर्ने हो त नि औषधि अलिक निको निको हुनु पऱ्यो नि माया लाग्दोहरू कोही छैन अनुहारै नहेर्नु मन लागेर त म तपाईँपट्टि नै फर्केर बसिरहेको अनि किन जिस्काएको नभन्नु न मैले साँच्ची भने अनि हिँड्नु न एउटा यो राख्ने झोला पनि एउटा उता गएपछि किनिदिनु अहिले राजन यस्तो झुन्डिनु मलाई यो तिनवटा कोकमा मलाई एउटा दिउँ न त आज त्यसो भए हिँड्नु न त उतै बाहिरै गएर दिने कि नदिने त बाहिरै गएर खाऊँ न दिने कि नदिने हिँड्नु हिँड्नु बाहिरै गएर जाउँ मलाई पहिले जस्तो राजनले माया गर्दैन रे अब माया नगरी म त्यसै सोचेर तपाईँलाई म आएको त्यसै फोटो खिचेको छ अहिले मोबाइलमा मैले त्यत्रो भनिरहेको छु
त्यत्रो अस्ति हेटौडामा बस्दा त अन्डै एक दुई थोपा आँसु कुराको कति थोपा आँसु दुई तिन थोपा आँसु ए दुई तिन थोपा आँसु झरो कहाँ गयो होला यो भाग्य शर्मालाई खोजेको छ कि क्या हो अब जानै पर्छ होला भेट्नुको लागि भनेरै म अनि सोध्दै खोजे गरेर आएको कति थोपा आँसु झरो त दुई तिन थोप हो झरो मोबाइल फोटोमा हेर्दै ऊ यो दाईलाई शक्तिरामे दाईलाई अनि आँसु आँसु नै झर्ने गरी त किन त अनि हामी आउँथ्यौँ त अनि आउनुहुन्थ्यो आउनु हुने भए म त्यसै गरी यहाँसम्म आउँथेँ अहिले म यत्रो टाढोमा अनि राजन हामी त नि अहिले राजन जस्ता अरू अरू हुनुहुन्छ नि एकजना दुःख पाएकोलाई जाने भेट्ने उहाँहरूलाई सहयोग गर्ने त्यसो गर्दै पो हिँड्छौँ त हामी त मलाई थाहा छ हौ तपाईँहरूले त्यसै त गर्ने हुन्छ नि के गर्छौँ हामी त्यस्तै कस्तो मैले लेखेको देखेको छु त साइन बोर्डमा तिनवटा के लेखेको छ भन्ने जसको कोही हुँदैनन् जसका केही हुँदैनन् उसैकै सेवामा समर्पित यही लेखेको छ साइन बोर्डमा यहाँ होस् उहाँ विराटनगर यही विराटनगर होस् उहाँ दाङमा होस् धुलीखेलमा होस् काठमाडौँमा होस् हेटौडामै होस् त्यही लेखेको देख्छु म ल छिटो जाउँ डस्टबिन लु घुमाउनु लानु छिटो अब जुनै ठाउँ लगे पनि लगेर राजन कतै आश्रमबाट निस्क्यो भने पनि उसलाई चाहिँ सुख चाहिँ छैन है चिनिहाल्नुहुन्छ आश्रमै पुग्ने हो होइन ऊ भनेर हुन्छ भागेर होइन क्या हिँड्नु न घुमाउनु चाहिँ लानु न पहिले उज्यालो भएकै बेला उज्यालो एक बजी छको बज्यो अनि कति छ पैसा चाहिँ एक रुपियाँ पनि छैन मैले जिस्काको ढाँटेको खसालेको नभन्नु बिद्धेको छ एक रुपियाँ छैन राम्रो केटी खोजेर बिहा गर्नुपर्छ हुन्छ होस् केटी सेटीले त मलाई मनै पर्दैन केटी मन पराएर बिहा गरेर के आफूलाई नै यहाँ बस्नु बिजोग छ केटीलाई चाहिँ बिहा गरेर भरे केटीले मैले खाएको अगाएको स्वरले फेरि भागिहाल्छु केटी डरले अनि बिहा गरेर आश्रममा पनि नबस्ने अनि यसरी भाग्ने भने बरु बिहा गरेर राखिदिनु पर्यो होला आश्रमलाई बिहा गर्ने केटी खोजिदिनुहुन्छ भने खोजिदिनु नि त केटी पो मान्छे मान्दिनँ पहिले केटी हेर्ने कस्तो अनुहार कि कस्ती कस्तो अनुहार हेरे हेरे आफूलाई नै एकचोटि अनुहारमा आँखा लाउँदै नछोडेर हेरेको हेरे पर्ने खालि केटी ल हिँड्नु छिटो जाउँ मैले यो रात पर्छ भरे अँधेरो हुन्छ राम्रो देख्दैन भनेर मैले हतार गरेको बिहान भए चाहिँ हतार गर्दिनँ थिएँ हिजोको जस्तो फेरि कुन ठाउँ आयो के आयो चाल पाउँदैन अँधेरोमा हिँड्नु न बरु छिटो घुमाएर भाग्नुपर्छ क्या आश्रमबाट होइन क्या घुमाएर ल्याएर राम्रो हुँदो रहेछ नि त अनि घुमाएर यहीँ ल्याउने भन्नुभएको होइन भाग्ने हो अब त हामी त अनि भागेपछि के हुन्छ थाहा छ यहाँनिर हुनुहुन्छ नि त्यो उहाँहरूले खोज्नुहुन्छ उहाँहरूले दुःख पाउनुहुन्छ अनि हुन्छ अनि हुन्छ भाग्दा त रमाइलो हुँदो रहेछ नि त होइन अरे कहाँबाट आयो त्यत्रो भाग्ने बुद्धि चाहिँ अनि मेरै दिमागबाटै दिमाग त कडा रहेछ नि त राजा मैले भन्दै छुइनँ त्यसै मलाई कम्प्युटर त्यसै सशस्त्र पुलिसहरूले कम्प्युटर मान्छेले मन्त्री नेता भन्छ भन्छ अनि भाग्ने बुद्धि भाग्नु अगाडि भनेको हुन्थ्यो नि त म यता जान्छु है भनेर भनेको त्यसो भनेको भए त कुनामा कोचारेर पो राख्थ्यो ती बाउलाई पागलहरू त थियो राम्रो माया राख्ने एउटा कोही थिएन अनि भागेर भागेर बाटोमा कसैले नलिदिएर भरे उतै उतै लगेको भए कता अहिले कहाँ इन्डिया लगेर बेच्छन् अनि खा हुन्छ इन्डिया भनेको मैले इङ्ग्लिसमा इन्डिया नेपालीमा भारत पैसामै लेखेको हुन्छ नि भारतीय रिजर्भ ब्याङ्क भनेर अहिले हात्ती लाग्न थालेका छन् मान्छेले लगेर बेच्दियो भने अनि त्यस्तोसँग बोल्ने होइन जो पायो त्यहीसँग अनि च्याप्पै समातेर लग्यो भने लाँदैन लाँदैन जानेकोले पो लान्छ यहाँ मान्छे हराएका हराइछन् अस्ति यहाँ पर एकजना हामीले चिनेको मान्छे हुनुहुन्थ्यो लगे अरे मलाई यहाँ हामी त एक्लै एक्लै हिँड्दैनौँ डरले कस्तो भएको छ यहाँ अरे गाडीभित्र त सिसा बन्द गरेर हिँड्छौँ अब घडी हेरेर होइन अब त यहाँ पो सोच्नुपर्छ अब त हिँड्नु न छिटो घुमाएर चाहिँ ल्याउनु न इन्डियातिर घुमाउनु लैजाउँ जतै लानु लानु डरै छैन मैले जिस्काएको होइन क्या छिटो एक बज्न आँटिसक्यो हेटौँडाबाट अहिले विराटनगरमा आउनुभएको छ अब राजन आफ्नै स्वभावको मनमा जे लाग्यो त्यही गर्ने किनभने पहिलेदेखि बाहिर बाहिर बस्ने स्वभाव अब हामीसँग भिडियोमा यसरी बोले पनि ऊ अहिले एकछिनमा अलिक एग्रेसिभ पनि हुनसक्छ आश्रममा पनि एकदम सेवा गर्ने कम हुनुहुन्छ र यहाँ धेरैजना यहीँनिर अहिले विराटनगरमै 80-85 हुनुहुन्छ चार पाँचजनाले हेर्न 80-85 त्यो सोचेभन्दा गाह्रो हो वास्तवमा चाहिँ र उहाँहरूले सकेसम्म 24 घन्टा हेर्नुभएको छ अब कतिले चाहिँ ए आश्रममा लगेर छोड्यो आश्रमबाट ऊ बाहिर गइसक्यो भन्नुहुन्छ यो हामीलाई भन्न सजिलो छ तर आश्रमभित्रका यी जिम्मेवारीहरू र उहाँहरूलाई उहाँहरूले चाहँदा चाहँदै पनि कहिलेकाहीँ आँखै अगाडिबाट या त
कुनै न कुनै आइडिया लाएर भागिदिनुहुन्छ, यसरी हिँडिदिनुहुन्छ, अनि खोज्नका लागि तपाईँ हामीले पनि सहयोग गर्नुपर्छ। अब यो सकारात्मक र नकारात्मक, यसलाई नकारात्मक सोचिदिनु भयो भने एकचोटि एक दिन आश्रम आएर हेर्नु होला, यहाँभित्रका सेवासहित जटिल उहाँहरूलाई आज यहाँ बस्नुभएकोलाई कहाँबाट ल्याएर के खुवाउने, कस्तो खुवाउने, स्वास्थ्य कसरी सुधार्ने भन्ने विभिन्न कुराहरू छन्। त्यस कारणले कहिलेकाहीँ अब राजन जस्ता यहाँबाट आश्रमबाट निस्केर बाटोतिर देख्नुभयो भने ए त्यो मानव सेवा आश्रम पनि भनाइको मात्रै रहेछ यस्तो उस्तो त्यो नभनिदिनु होला। यहाँ आफैमा पनि एकदम जटिल छ, हामी आएर दुई घन्टा बस्दाखेरि यहाँका सबै कुराहरू थाहा पाइन्छन्। कुनै तपाईँहरूलाई त्यो त्यस्तो लाग्यो भने अहिले नेपालभरि विभिन्न ठाउँमा छन् मानव सेवा आश्रम, जानु होला।